Hello, namaste and welcome back to my channel, guys. So today we will be talking about FIFA World Cup 2026, AFC Asian Cup 2027, joint qualifiers round 1 in context of Nepal. So without wasting any time, let's get started. Halai bhayeko drama, Nepal le AFC Asian Cup 2027 Saudi Arabia ra FIFA Biswa Cup 2026 America, Mexico, Canada ko joint qualifiers, Asian region ko joint qualifiers ma राउन्ड वानमा लाओसलाई भेटाउने पक्का भएको छ. रिसेन्ट ड्रमा लाओस प्रतिद्वन्द्वीका रूपमा पाएको नेपालले आगामी अक्टोबर 12 र अक्टोबर 17 होम एन्ड अवे बेसिसमा लाओससँग प्रतिस्पर्धा गर्नेछ, जसमा एग्रिगेटमा जित निकाल्न सकेको कन्टेक्स्टमा भने नेपाल राउन्ड 2 का लागि क्वालिफाई गर्नेछ. दक्षिण एसियाको कुरा गर्नुपर्दा दक्षिण एसियाबाट एकमात्र देशले राउन्ड 2 का लागि डाइरेक्ट क्वालिफाई गरेको छ. याद रहोस्, राउन्ड 2 का लागि डाइरेक्ट क्वालिफिकेशन फिफा वरीयताका आधारमा गरिएको थियो भने टप 26 टिमहरू डाइरेक्ट राउन्ड 2 का लागि क्वालिफाई गरेका थिए भने बोटम 20 टिम्सहरूले राउन्ड 1 खेल्नुपर्ने भएको छ, जसमा नेपालले लाओसलाई आफ्नो प्रतिद्वन्दीका रूपमा पाएको छ. अक्टोबर 12 तारिकमा काठमाडौँस्थित दशरथ रङ्गशालामा नेपालले पहिलो गेम लाओससँग खेल्नेछ भने सेकेन्ड गेम 17 अक्टोबरमा नेपालले लाओसको ग्राउन्डमा लाओससँग प्रतिस्पर्धा गर्नेछ र एग्रिगेटमा जित निकाल्न सकेको कन्टेक्स्टमा भने नेपाल राउन्ड 2 का लागि क्वालिफाई गर्नेछ. राउन्ड 1 किन नेपालको लागि इम्पोर्टेन्ट छ र यो दुवै गेम जित्नु नेपालको लागि कतिको महत्त्वपूर्ण छ, नेपालको लागि नेक्स्ट अपर्च्युनिटीहरू के हुन सक्छन्, थप अपडेट का साथ थप जानकारी का साथ अर्को भिडियोमा हामी उपस्थित हुने नै छौँ. आजको लागि भने भिडियो यति नै. भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला. वान टिम वान गोल. जय नेपाल.